नमस्कार सोच समानताको सपना सशक्तिकरणको सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म निरज नेपाली यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च क्यानलन र गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो किशोरी सशक्तिकरण यो कार्यक्रमको प्रमुख उद्देश्य हो सशक्तिकरणका माध्यमहरू फरक फरक अभ्यास गर्न सकिन्छ र अभ्यास भइरहेका पनि छन् हामी छोरीहरूका उदाहरणीय कार्यलाई तपाईँसँग देखाउने र सुनाउने प्रयासमा जुटिरहेका छौँ सामाजिक रूपान्तरणमा छोरीहरूले खेल्नुभएको भूमिका निकै उत्साहित छन् अझ त्यसमा पनि विशेष गरी छोरी र छोरासँगै मिलेर गरिएका कार्यहरू भने झन उत्साही बनाउने देखिन्छन् तर कैयौँ ठाउँहरूमा अवसर प्रेरणा र हौसलाको कमीले भने छोरीहरूलाई रूपान्तरणमा लाग्नका लागि अप्ठ्यारो असहज परिस्थिति भएको सुनेका छौँ र देखेका पनि छौँ विशेष गरी अब कुरा गरौँ खेलकुदको खेलकुदमा फुटबल क्रिकेट भलिबलका जब कुरा आउँछन् ती कुराहरूमा त्यति बेला यी गेमहरू यी खेलहरू छोराले खेल्ने खेल हुन् भन्ने सोचाइ धेरै ठाउँमा देख्ने गर्छौँ विशेष गरी फुटबल क्रिकेट जस्ता खेलहरूमा सामान्य रूपमा छोराहरूलाई मात्र खेलाइएको देख्छौँ मैले पढ्ने स्कुलमा पनि यस्तै अवस्था थियो तर तपाईँले पढ्ने स्कुलमा भने यस्तो अवस्था छैन होला र नहोस् पनि यो खेल छोराले खेल्ने यो खेल छोरीले खेल्ने भन्ने कुरा कतै पनि लेखेको छैन दर्शकले तर हामी व्यवहारमा कैयौँ पटक यो खेल छोराले वा छोरीले खेल्नुपर्छ भन्ने किसिमका मान्यताहरू विकास गरेका छौँ खेलमा विभेद होइन खेललाई समानताको प्रतीक बनाउन सकिन्छ भन्ने अभियानमा लागेकी एक सोह्र वर्षीय छोरी किशोरी हुनुहुन्छ आई स्टार्टेड प्लेइङ क्रिकेटेड एट द टाइम आई ट्रेन्डर there were some difficulties on my way till now we could not get any girls team to play cricket despite having some talent in cricket in most of the academies and training center only boys were there so it used to get a bit difficult to join among the, all the boys if i can manage the time between my study and cricket i will pursue my career as a cricketer i start my day early at around 5am and i go for the cricket practice at 6 if I get more time I continue with the training at in the evening as well. I go for my personal training every day but during sa Saturdays and other holidays I continue with my project Sports for Equality with the girls. So Empower Junior has uh, invested the seed fund money for my project and uh, I have been running it uh, through the help and the guidance of the leaders of Empower Junior and Uzela uh, Foundation. for the continuity of my project i'll try to approach few more schools and for that I'll obviously need fund to run the project so i'll collaborate with the organization which has been working for the women empowerment उहाँ इन्टरनेशनल डे अफ द गर्ल्स को अवसरमा हर्टन नेतृत्व पुरस्कार 2020 को विजेता हुनुहुन्छ यसँगै आउटगोइङ पर्सनालिटी अफ अक्षर हाई स्कूल 2018 र एम्पावर हर जुनियर ट्वेन्टी सेभेन्टीको पनि विजेता हुनुहुन्छ र हाल समानताका लागि खेल स्पोर्ट्स फर इक्वालिटी प्रोजेक्टमा कक्षा छदेखि दस कक्षामा पढ्दै गरेका बालिका किशोरीहरूलाई फुटबल र क्रिकेटको माध्यमबाट सशक्तिकरण गर्दै कर आउनुभएको छ उनी छोरी आजको हाम्रो यो कार्यक्रमको कु अतिथिको रूपमा निप्ताएका छन् स्वागत छ संस्कृति फुयालजी हाम्रो कार्यक्रम सक्षम छोरीमा धन्यवाद तपाईँले यो समानताका लागि खेल अथवा स्पोर्ट्स फर इक्वालिटी यो अभियान यो कार्यक्रम यो, यो, आ, यो, यो, यो प्रोजेक्ट सञ्चालन गरिराख्नु भएको छ यो के हो ठ्याक्कै बुझाइदिनुहोस् त हामीलाई यो चाहिँ एउटा अब स्पोर्ट्सको माध्यमबाट चाहिँ महिलाहरूलाई सशक्तिकरण साथै उनीहरूलाई चाहिँ लिडरसिपको लागि लिडरसिप बिल्डअप गर्नको लागि चाहिँ मैले एउटा प्रोजेक्ट इनिसिएट गरेको छु त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले हाम्रो छदेखि दस कक्षासम्मको बहिनीहरूलाई चाहिँ मैले क्रिकेट र फुटबल खेल चाहिँ खेलाएर उनीहरूलाई त्यसमा चाहिँ सहभागी गराएर उनीहरूको अब उनीहरूलाई चाहिँ लिडरसिप मेन भनेको लिडरसिप र कन्फिडेन्स बिल्डअप गराउने अनि चाहिँ अब स्पोर्ट्स फिल्डमा आउन इन्करेज गर्ने अब अनि संस्कृतिजीलाई चाहिँ <laughs> किन यो स्पोर्ट्सको माध्यम नै प्रयोग गर्नु गर्नुपऱ्यो त हाम्रा विशेष गरी बहिनीहरू भनौँ न नि तपाईँको बहिनी छन् छदेखि दस, दस क्लास पढ्ने भनेको बहिनीहरूलाई चाहिँ किन यो यो माध्यम चाहिँ अथवा स्पोर्ट्सबाटै नै लिडरसिप अथवा उहाँहरूको कन्फिडेन्स बिल्डअप गर्न सकिन्छ भन्ने कुराको लागि चाहिँ तपाईँले के कुरालाई पज गरियो यो चाहिँ मेरो आफ्नै पर्सनल एक्सपिरियन्सबाट नै भनौँ न मैले पनि सात आठ कक्षादेखि क्रिकेट खेल्न सुरु गरेको थिएँ अनि त्यसपछि चाहिँ खेल खेल्नुभन्दा पहिलाको र पछिको त्यो खेल खेल्दै गर्दा र त्यसपछिको आफैमा चाहिँ मैले अलिकति परिवर्तन महसुस गरेँ खेलले चाहिँ मान्छेलाई मानसिक र शारीरिक तन्दुरुस्ती त दिन्छ नै होइन त्यसको साथै चाहिँ खेलको माध्यमबाट हामी चाहिँ अलिकति नेतृत्वको हामीमा चाहिँ त्यो क्षमता पनि विकास हुन्छ कि जस्तो मलाई लाग्यो त्यो चाहिँ मैले आफ्नै अब आफ्नो एक्सपिरियन्सबाट नै त्यो आफ्नो अनुभवबाट नै त्यो रियलाइज गरेँ कि अनि त्यसपछि अब सशक्तिकरण र समानता चाहिँ अब अरूहरूले धेरै माध्यमबाट गरिराख्नु भएको छ होइन अनि यो अलिकति एउटा युनिक हुन्छ कि यो माध्यम चाहिँ यसबाट चाहिँ अलिकति बहिनीहरूको पनि इन्ट्रेस्ट अलिक बढ्छ कि यसमा न अनि यसको थ्रुबाट चाहिँ मैले उनीहरूलाई इम्पावर गर्न सक्छु कि भनेर चाहिँ मैले यो फिल्ड चुज गरेको तपाईँले यो विशेष गरी समानताका लागि खेल भन्ने यो प्रोजेक्ट कार्यक्रम कहिले र कसरी सुरुवात गर्नु आ, यो प्रोजेक्ट मेरो ठ्याक्कै सुरु गरेको चाहिँ मैले अब कार्य नै सुरु गरेको चाहिँ दुई हजार छत्तर सालमै गरेको थियो वैशाख जेठतिर तर यो गर्नु गर्छु भन्ने कन्सेप्ट चाहिँ मलाई दुई हजार पचहत्तरको मङ्सिरतिर यो कन्सेप्ट आएको थियो म चाहिँ उज्यालो फाउन्डेसनले एउटा महिला सशक्तिकरण अर्गनाइजेसन हो उज्यालो फाउन्डेसन भनेको उसले चाहिँ दुई हजार सत्रमा इम्पावर जुनियर भन्ने प्रोग्राम चाहिँ अर्गनाइज गरेको थियो अनि त्यसको चाहिँ म विजेता भएको कारणले गर्दाखेरि मैले आफ्नो प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुपर्ने थियो अनि हाम्रो त्यो प्रोग्राममा चाहिँ हामीले अब आफ्नो वातावरणमा आफ्नो समाजमा भएको अब यो लैङ्गिक असमानतादेखि अरू अरू समस्याहरूको चाहिँ कसरी निर्मूल गर्न सकिन्छ के गतिविधिबाट गर्न सकिन्छ भन्ने चा चाहिँ हाम्रो आफ्नो एउटा आइडिया लानुपर्ने थियो अनि मैले चाहिँ यो लैङ्गिक असमानताको समस्या कसरी हटाउन सकिन्छ भनेर चाहिँ यो स्पोर्ट्सको माध्यम चुज गरेर मेरो प्रोजेक्ट स्पोर्ट्स फर इक्वेलिटी भन्ने डिजाइन गरेको थिएँ अनि मेरो प्रोजेक्टमा चाहिँ अब मैले दुईवटा स्कुलको पचासजना जति बहिनीहरूलाई चाहिँ जम्मा गरेर क्रिकेट र फुटबल खेलाएको थिएँ उनीहरूलाई चाहिँ त्यो खेलाउनुको साथै स्पोर्ट्समा लाग्नको लागि मैले चाहिँ इन्सपायर पनि उनीहरूसँग कुरा गरेको थिएँ उनीहरूलाई अलिकति स्पोर्ट्स सम्बन्धी अवेरनेस कुराहरू पनि भनेको थिएँ अनि उनीहरूलाई त्यो अब क्रिकेट फुटबल त त्यो खेल्नको लागि मैले उनीहरूलाई सिकाउन पनि सिकाएको थिएँ स्किल्सहरू आफूले अब म पनि सिक्दैछु क्रिकेट अनि त्यही भएर मैले चाहिँ आफूले जानेको जति स्किल्सहरू सिकाएर उनीहरूलाई स्पोर्ट्समा चाहिँ लाग्न अलिकति प्रेरणा दिएको थिएँ अनि सम्भव छ त तपाईँले यस्तो स्पोर्ट्सको माध्यमबाट अघि तपाईँले भनेको समानता अथवा जेनर इक्वालिटीको कुरा सवालमा सम्भव छ गर्नु मिल्छ सम्भव छ किनभने अब अहिले त पहिलाको कन्टेक्स्ट हेरिकन अहिले त अब महिलाहरू पनि धेरै स्पोर्ट्समा अगाडि आइसक्नु भएको छ होइन अनि अब प्रशिक्षण गर्दाखेरि पनि अब अहिले धेरै ठाउँमा चाहिँ महिला पुरुषलाई सँगै गराउने त्यो माहौल हुन्छ धेरै अब ट्रेनिङ सेन्टर्सहरू एकाडेमीहरूले अर। अनि त्यसपछि अब त्यो सँगै ट्रेनिङ गर्दाखेरि के हुन्छ भने पुरुषलाई पनि अलिकति प्रेरणा उनीहरूलाई पनि हौसला मिल्छ महिलाहरूलाई पनि मलाई नआयो भने पनि अब सिकाउने मान्छे हुनुहुन्छ मलाई ब्याक सपोर्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ मेरो फ्यामिली नभए पनि मलाई एकाडेमीमा अब दाई अब साथीहरूले सिकाउनुहुन्छ मेरो अब दिदीहरूले यस्तो भन्ने उनीहरूलाई सोच सो स्पोर्ट्सको so, माध्यमबाट चाहिँ समानता कायम गर्न अरू माध्यमभन्दा सजिलै हुन्छ जस्तो लाग्छ तपाईँलाई जस्तो के के कुराले चाहिँ तपाईँलाई यसले चाहिँ काम गर्छ जस्तो लाग्छ यो स्पोर्ट्स कि स्पोर्ट्स भनेको आफैमा एउटा चाहिँ एउटा लिडरसिप जस्तो लिडरसिप स्किल बिल्ड गर्ने एउटा माध्यम भयो होइन अनि अर्को भनेको चाहिँ यो चाहिँ आउटफिल्ड एक्टिभिटी भयो नि त अब भित्रै बसेर अलिकति कन्फाइन्ड हुनुभन्दा पनि आउटफिल्डमा बाहिर गइसकेपछि आफ्नो एक्सपोजर बढ्छ आफू एक्सप्लोर भइन्छ होइन अनि त्यसले गर्दाखेरि अब धेरै मान्छेसँग घुलमिल हुनुपर्ने हुन्छ अनि अब देश विदेश जस्तो ठाउँहरू भ्रमण गर्नुपर्ने हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ आफू अलिकति आत्मनिर्भर भइन्छ कि त्यो स्पोर्ट्समा लागिसकेको मान्छेहरू चाहिँ कम्पेरिटिभली मैले हेर्दाखेरि पनि उनीहरू अलिकति लिडरसिप र कन्फिडेन्स साथै सेल्फ डिपेन्डेन्ट पनि अलिकति हुन्छन् त्यही भएर यसले चाहिँ अब आफै खुट्टामा मान्छे उभिसकेपछि त समानता कायम गर्न त खासै ठुलो कुरै भएन सक्छ जस्तै सामान्यतया स्पोर्ट्समा पनि फुटबल भलिबल अनि क्रिकेट खेल्ने भने चाहिँ हाम्रो सामान्य सबै ठाउँमा त छैन तर कुनै ठाउँमा तपाईँले भने जस्तो परिवर्तन चाहिँ हुँदैछ तर अझै पनि धेरै ठाउँहरूमा चाहिँ यो जो छोराले खेल्ने खेलको रूपमा दिइन्छ तपाईँ त छोरी लाई खेलाउनुपर्छ भनेर अडभोकेसी गरिरहनु भएको छ सिकाइरहनु भएको छ अनि यो त्यो समाज जानेर छोरालाई खेलाउनुपर्छ भन्ने समाजमा नि यो सिकाउँदै गर्दा तपाईँलाई अप्ठ्यारो गाह्रो अथवा चुनौतीहरू आइपर्दै चुनौती त अवश्य हरेक पाइलामा अब मान्छेले गर्ने हरेक कार्यमा हुन्छ होइन मलाई पनि यो प्रोजेक्ट गर्दाखेरि चुनौतीहरू त सामना गर्नुपर्ने हुन्छ एक त मैले प्रोजेक्टमा पार्टिसिपेट गराउनलाई सहभागी नै भेटाउन गाह्रो हुन्थ्यो क्या सुरुमा mm -hmm. पनि आफ्नै स्कुलमा गर्दाखेरि चाहिँ अब बहिनीहरूलाई जे होस् एक महिनै अगाडिदेखि आउनुपर्छ है तिमीहरू आइदियो है मेरो लागि भनेर मेरो लागि भनेर मैले बोलाउनु पर्ने हुन्थ्यो तर आइसकेपछि जुन तरिकाले उहाँहरूले इन्जोय गर्नुभयो जुन तरिकाले उहाँहरूले सिक्नु भयो नि त्यो देखेर खुसी लाग्यो तर सुरुमा मान्छेलाई पुस गर्न चाहिँ एकदमै गाह्रो हुने रहेछ क्या अब उनीहरूको घरमा चाहिँ मेरो स्कुलमा चाहिँ अब स्पोर्ट्सलाई चाहिँ हरेकजा हरेक सबै स्टुडेन्ट्सलाई स्पोर्ट्समा एभ्री एक्टिभिटिजमा चाहिँ प्रोत्साहन गर्नुहुन्छ होइन त्यही भएर खासै ऊ चाहिँ भएन तर पनि उहाँहरूलाई त्यो बोलाउने गाह्रो हुने के प्रायः जस्तो गर्ल्सहरूले चाहिँ बास्केटबल खेल्नुहुन्थ्यो स्कुलमा पनि फुटबलमा त कोही पनि हुनुहुँदैन थियो क्रिकेटमा हामी थियौँ पाँच छजना जति अनि अब त्यो बास्केटबल खेल्ने बहिनीहरूलाई फुटबल क्रिकेट खेल्न आऊ भन्दाखेरि चाहिँ मलाई खेल्नै आउँदैन मलाई त्यो त्यतिकै मेरो त यति अब मलाई डिस्काउँछन् मेरो बिल्ला हुन्छ जस्तो भन्नुहुन्थ्यो तर अब अनि मैले चाहिँ उहाँहरूलाई यस्तो केही होइन मलाई पनि आउँदैन हामी कसैलाई आउँदैन हामी सबैले सँगै मिलेर सिक्नुपर्छ तपाईँहरूलाई त्यस्तो कसैले भन्दैन आउनुहोस् परिवर्तन हामीबाटै सुरु हुन्छ भनेर मैले उनीहरूलाई चाहिँ भनौँ न अब एक महिना महिना दिन अगाडिदेखि नै पुरै कन्भिन्स गर्नुपर्ने उनीहरूलाई चाहिँ अब तरिका के फकाउनु पर्ने यो गरिदिन्छु त्यसो भनेर अनि बल्ल बल्ल आइदिनु हुन्थ्यो तर आएपछि चाहिँ एकदमै इन्जोय गर्नुभयो त्यो चाहिँ खुसी लाग्यो सिकाउँदाखेरि दौड्नुपर्छ होला होइन अनि सिकाउँदै गर्दा तपाईँलाई त्यो क्रिकेटमा त अझ बलहरू होइन बलिङ गर्ने ब्याटिङ गर्ने कुराहरू होइन ब्याटिङ पक्र पनि सिक्नुपर्छ होला होइन बोलिङ गर्ने तरिकाहरू पनि सिकाउनु पर्छ होला त्यहाँ गर्दै गर्दा उहाँहरूले ह्या दिक्क लाग्यो भन्ने क्षणहरू कहिले कहाँ त्यो निस्किनु भएको दिनहरू कहिले फिल गर्नुभएको छ तपाईँका विषय सिकाउने साथीहरू त्यो चाहिँ यस्तो हुन्थ्यो अब मैले चाहिँ त्यो दिन दिन गरेर गराउँथेँ खासै उनीहरू नथाकुन् भनेर अनि फर्स्ट इनिङ खेलेपछि पुरै पाँच मिनट दस मिनट पन्ध्र मिनट आधा घन्टा ब्रेक दिन्छु भनेर भन्थेँ होइन एक घन्टासम्म कोही आउँदैन थियो क्या फेरि फिर्ता ग्राउन्डमा अनि त्यसपछि कस्तो थगाइ लाग्यो भनिदिन्थ्यो अनि त्यसपछि मैले चाहिँ अब हेर हामी बिहानदेखि छ बजीदेखि आएर यसरी खेलिरहेछौँ हामीले बिहानको ट्रेनिङ सिद्धाएर तिमीहरूलाई फेरि मैले यसरी खेलाइरहेको छु भनेर भन्दाखेरि चाहिँ अनि अनि त्यसपछि अनि बल्ल बल्ल अलिअलि चाहिँ उनीहरू ऊर्जा थपिन्थ्यो क्या उनीहरूकोमा अनि अब त्यो ह्या भन्ने भन्दा पनि मलाई आउँदै आउँदैन मैले हान्ने बल उता पुग्यो भने यस्तो भयो भने मलाई यो नै गर्न आउँदैन भन्छ इग्नोरेन्स हजुर सिक्न नखोज्ने सिक्न नखोज्ने मलाई आउँदैन भन्ने क्या अब चेन्ज भने त आफैले ल्याउनु पर्ने कुरा हो नि त अब आफ्नो स्किलमा त कसैले आएर चेन्ज ल्याइदिँदैन अनि त्यस्तो गरिदिनु हुन्थ्यो अनि बल्ल बल्ल कोही कोही चाहिँ नर्मली लिएर उनीहरूले चाहिँ अब इन्जोय गरेरै खेल्थे अब कोही कोहीले चाहिँ त्यो जबरजस्तीमा आएको भएर अनि एकदमै इग्नोरेन्स बनिदिने अनि त्यसपछि त्यही हो अब सोच्यो देजे जस्तो यति धेरै तपाईँलाई भने जस्तै यति धेरै चुनौती पनि भइरहेछ व्यवस्था हुन्छ कन्भिन्स गर्ने समस्या छ यो अवस्थाको यो खेल अथवा यो गेम यो प्रोजेक्ट सञ्चालन गरिराख्नु भएको छ यसलाई यो गर्नको लागि मोटिभेट चाहिँ होइन हुन्छ नि तपाईँलाई कसैले उत्साह दिने प्रेरणा दिने तपाईँलाई व्यक्ति संस्था अथवा कुनै व्यक्ति केले तपाईँलाई मोटिभेट गरिरहेको छ म यो फिल्डमा लाग्छु लाग्छु भनेर चाहिँ मेरो अब मेरो मेन मोटिभेसन भनेको त अब मेरो आफ्नो विल पावर मेरो त्यो अब गर्नुपर्छ भन्ने छ नि त जुन दिमागमा त्यो आफ्नो डेडिकेसन नै भयो अनि अब आब व्यक्ति त्यस्तो अब त्यो कुनै ग्रुपलाई भन्दाखेरि चाहिँ मेरो मेन मोटिभेसन भनेको मेरो बाबा हुनुहुन्छ होइन उहाँले mm -hmm. चाहिँ मैले गर्ने हरेक कार्यमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ अनि त्यसपछि अब मलाई जे पनि पढ्दाखेरि चाहिँ अनि नाइ चाहिँ कहिले भन्नु हुँदैन अनि मलाई चाहिँ हरेक पाइलामा हरेक क्षेत्रमा जेमा लाग्छु भन्दाखेरि पनि राम्रो गर भनेर भन्नुहुन्छ अनि मेरो परिवारले पनि अब सुरु सुरुमा त हिचकिचाउनु हुन्थ्यो होइन यसरी नगर यस्तो यस्तो भनेर अब जुन सफलता हात पार्दै गएँ नि त अनि त्यसपछि चाहिँ अब अब राम्रो गर यसमै पढाइलाई पनि निरन्तरता देऊ यो क्षेत्रमा पनि अगाडि बढ यस्तो भन्नुहुन्छ मेरो स्कुलको अब टिचरहरू अनि म अब उज्यालो फाउन्डेसनको त्यहाँको दिदीहरूले पनि मलाई अनि आफ्नो साथी सा साथीभाइहरूले सबैले त्यो वर्ड्सहरूबाट आफ्नो सकारात्मक त्यो प्रतिक्रियाबाट चाहिँ एकदम म मोटिभेसन हुन्छु मोटिभेट हुन्छु भनौँ तपाईँले अघि जस त्यस कारणले तपाईँ मोटिभेट भयो यीमा लागिरहनुभयो भयो त्यो समानता भन्ने सवाल छ नि जुन शब्द अरे स्पोर्ट्समा पनि समानता त्यो समानताको विषयवस्तु चाहिँ लिनका लागि चाहिँ के कुरालाई मोटिभेट गर्यो तपाईँलाई त्यो चाहिँ यस्तो हुन्थ्यो अब म आफै नै पनि ट्रेनिङ गर्दाखेरि पनि होइन स्कुलमा पनि जम्मा दुईजना हुन्थ्यौँ क्या हामी क्रिकेटको टिममा चाहिँ तर पनि मेरो अब खेल्दाखेरि त अब प्रायः जस्तो टिम भनेपछि त कि त केटैको मात्र हुन्छ कि त केटीकै के मात्र हुन्छ नि त अनि मेरो क्रिकेट कोचले चाहिँ कहिले पनि भोलि म्याच छ तिमीहरू दुईजना चाहिँ आऊ हेर मात्रै त्यस्तो भन्नुहुन्न थियो जहिले हामी दुईजना केटी चाहिँ प्लेइङ इलेभेनमै पर्थ्यौँ कि अब केटासँगको म्याच होस् या अब केटीहरूसँग त धेरै म्याच खेल्न पाउने कुरै भएन जे होस् अरू स्कुलहरूसँग अरू टिमसँग म्याच खेल्दाखेरि पनि प्लेइङ इलेभेनमै पार्नुहुन्थ्यो कि हामीलाई अनि अब त्यो त हाम्रो मात्र भयो नि त अब अरूहरू साथीहरूलाई पनि सोद्धाखेरि हाम्रो त टिमै छैन केटीहरूको हामीले त खेल्नै पाउँदैनौँ अब ट्रेनिङ गर्न पनि जाँदाखेरि एकाडेमीमा पनि केटीहरू कोही हुनुहुँदैन कस्तो अप्ठ्यारो हुन्छ जस्तो भन्नुहुन्थ्यो अनि त्यसले गर्दाखेरि चाहिँ अब यो स्पोर्ट्सको फिल्डमा डाइरेक्ट गएर केटीहरूलाई मैले अब बहिनीहरूलाई डाइरेक्ट गएर तिमीहरू एकाडेमी जोइन गर टिममा खेल भन्नुभन्दा पनि सुरुमा चाहिँ मैले आफ्नो बेसिक रूपमा चाहिँ मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेर उनीहरूलाई यो फिल्डमा पहिला सुरु ल्याउनलाई अनि उनीहरूलाई यसमा अलिकति थोरै भए पनि केही यो फिल्डको बारेमा यो खेलको बारेमा बुझाउनको लागि मैले प्रयास गरेँ अनि त्यही प्रयास अब त्यही अब समानताको लागि भन्दा पनि उनीहरूलाई चाहिँ त्यसमा उनीहरू इन्भल्भ हुन्छन् कि अनि सो so द्याट अब केटाको पनि केटीको खेल भनेको केटाकेटी कसेको पनि होइन नि त अनि सो so, जतिको बाहुल्य त केटाको पाइन्छ नि खेलको क्षेत्रमा त्यति नै हामीले महिलामा पनि पा पाउन सकिन्छ कि उनीहरूमा इन्ट्रेस्ट भएर पनि त्यो लुकेको हो कि केही कारणले गर्दाखेरि चाहिँ भनेर चाहिँ यो यो कन्सेप्ट अब जस्तै तपाईँ यति धेरै मेहनत गर्दै गर्दा तपाईँले भर्खर मात्रै हाम्रो अन्तर्राष्ट्रिय बालिका दिवसको दिन होल्टन अवार्डबाट सम्मानित हुनुभएको छ सँगसँगै तपाईँ स्कुलमा पनि धेरै अवार्डहरूबाट सम्मानित हुनुभएको छ कस्तो लाग्छ यो सम्मान पाउँदै गर्दा चाहिँ यो सम्मान भनेको चाहिँ अब मलाई मेरो कामको चाहिँ रिकगनाइज गरिदिनु भएको जस्तो लाग्छ होइन यसलाई चाहिँ मैले मेरो ठुलै उपलब्धिको रूपमा चाहिँ अहिले किन लिदिनँ भने मलाई अझै गर्नु छ नि त यो त अब मैले भर्खरै सुरु मात्रै गर्दैछु सो यो चाहिँ उहाँहरूले रेकगनाइज गरिदिएर मलाई चाहिँ मोटिभेसन दिनुहुन्छ मलाई चाहिँ यस्तो अब अवार्डहरूले चाहिँ अलिकति इन्करेज हुन्छु अहिले त्यो काममा अब चाहिँ गर्नै पर्छ है अब कुनै समय त अब ल अब त छोड्दिउँ यतिसम्म गरिसक्यो अब गर्दिनँ जस्तो हुन्छ तर फेरि अब यस्तो यो अब सम्झिन्छु मान्छेहरूले यतिको सपोर्ट गर्नुहुन्छ यस्तो अवार्डहरू पनि मलाई दिइसक्नु भएको छ मेरो कामको कदर गरेर भन्ने जस्तो लाग्छ अनि यो अवार्डले चाहिँ मलाई त्यही अब हौसला प्रदान गर्छ खुसी त भइ नै हालिन्छ होइन अब अवार्ड पाएपछि तर मेन भनेको चाहिँ अझै गर्नु छ भनेर जुन त्यो मोटिभेसन जुन हौसला प्रदान हुन्छ नि त्यो चाहिँ अवार्डले गर्दाखेरि नै संस्कृतिजीलाई अब हामीले केही समय पछाडि भनौँ दस वर्ष पछाडि अथवा पन्ध्र वर्ष पछाडि हामीले कहाँ देख्न सक्छौँ संस्कृतिजीलाई टक्क हामीले कुन ठाउँमा देख्न सक्छौँ अब यो लिडरसिपकै कुरा गरौँ न होइन अहिलेलाई अब एकाडेमिक्स र अरूभन्दा पनि सो मेरो चाहिँ अब दस वर्ष पछाडि चाहिँ मेरो सोच दस वर्ष हुन्छ कि अब सर्टेन टाइम पछाडि मेरो सोच भनेको चाहिँ महिलाहरूलाई चाहिँ महिला र पुरुष दुवैलाई सँगै गराएर होइन यो हाम्रो समाजमा भएको लैङ्गिक असमानताको प्रब्लमलाई चाहिँ हटाउनलाई आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछु अनि म चाहिँ अब जुन खेलको जुन पहुँच नपुगेको ठाउँहरू हुन्छ नि नेपालमा पनि कतिपय ठाउँहरू छन् हाम्रो काठमाडौँमा पनि छन् सो त्यहाँबाट चाहिँ अब मैले महिला अहिलेलाई त मैले महिलाहरूसँग मात्र गरिरहेको छु यो आफ्नो कार्यक्रम आफ्नो प्रोजेक्ट तर पछि चाहिँ अब मैले पुरुष भाइहरूलाई पनि लिएर आएर महिला पुरुष दुवैजनालाई सँगै खेलाएर चाहिँ जुन इक्वेलिटी भन्ने कुरा छ नि त्यो चाहिँ एकजनाले मात्रै पुरुषलाई मात्रै प्रायोरिटी दिएर महिलालाई मात्रै प्रायोरिटी दिएर इक्वेलिटी कायम हुँदैन नि त सो म चाहिँ दुवैजनालाई सँगै केही उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ मैले अब सँगै खेलाएर हुन्छ कि सँगैको कार्यक्रममा सहभागी गराएर हुन्छ होइन उनीहरूलाई त्यसरी सँगै सहभागी गराएर चाहिँ मैले समाजमा त्यो समानताको थोरै भए पनि कायम गर्नलाई आफ्नो तर्फबाट थोरै भए तौ्णा पनि आशा साह्र तपाईँ चाहिँ अबको दस पन्ध्र वर्ष पछाडि चाहिँ नेपालमा एउटा लैङ्गिक समानताका लागि स्पोर्ट्सको माध्यमबाट एकजना लड्ने किशोरी छोरीको रूपमा यति बेला सरकारले तपाईँलाई सम्मान गरिरहेको हुँदा देख्नेछौँ यति बेला तपाईँको गाउँ समाज परिवारले तपाईँलाई वाह भनेर सम्मान गरेको हामीले देख्न सक्छौँ सक्नुहुन्छ अवश्य तपाईँको मेहनतलाई परिश्रमका लागि हामी अलरेडी अहिले पनि शुभकामना दिन चाहन्छौँ आशा छ तपाईँ यो अभियानमा लाग्न सक्नुहुन्छ र अब जस्तै जो हाम्रो भाइ बहिनीहरू यो जुन स्पोर्ट्समा अहिले पनि खेल्न चाहनुहुन्न अथवा खेल्न आइराख्नु भएको छैन स्पोर्ट्स भने चाहिँ पढाइलाई डिस्टर्ब गर्ने हो होइन कतिपय मानसिकता छ नि त होइन यसले त ए त कति खेल्छस् होइन खेल्नु पढ पढ भन्ने पनि हाम्रो गाउँ समाज हुनुहुन्छ नि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ यस्तो हो अब त्यो चाहिँ अब स्पोर्ट्सले पढाइ बिग्रिन्छ भन्ने चाहिँ हुँदैन होइन किनभने मान्छेले अब खेल्छु भनेपछि चौबिसै घन्टा खेल्ने पनि होइन नि त सर्टेन एउटा टाइम मात्रै खेल्नुहुन्छ र बाँकी रहेको टाइमलाई चाहिँ खेर नफालिकन आफ्नो पढाइमा आफ्नो अन्य अतिरिक्त क्रियाकलापमा उहाँहरूले चाहिँ त्यसलाई त्यसमा सदुपयोग गर्नुभयो भने चाहिँ दुवै क्षेत्रमा राम्रो हुन्छ अनि स्पोर्ट्सले चाहिँ हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई एकदमै तन्दुरुस्त बनाउने हुनाले चाहिँ खेलिसकेपछि जुन ऊर्जा हुन्छ नि बडीमा जुन ऊर्जा अनि जुन दिमाग जुन तरिकाले फ्रेस हुन्छ त्यसले गर्दाखेरि चाहिँ पढाइलाई नकारात्मक भन्दा पनि सकारात्मक नै त्यसले प्रभाव पार्छ जस्तो लाग्छ होइन जस्तो अहिले अनवध रूपमा देख्नु भएको छ हिंसा दुर्व्यवहार बलात्कारका घटनाहरू पनि बढिरहेको छ होइन तपाईँको यो प्रोजेक्टले त्यो कुरालाई पनि कहीँ सहयोग गर्छ अथवा यसलाई न्यूनीकरण गर्नका लागि यो चाहिँ यस्तो हो अब जुन अघि मैले नि भने नि अब अहिलेलाई महिलासँग मात्र गरिरहेको छु पछि महिला पुरुष सँगै गर्छु सो so, मैले चाहिँ आफ्नो त्यो जुन क्षेत्रमा मैले जुन क्षेत्रको मान्छेहरूसँग चाहिँ जुन मैले काम गर्छु नि उनीहरूमा पनि थोरै अवेरनेस चाहिँ आउँछ होला कि महिला पुरुष भनेको उनीहरू बराबर नै हुन्छन् हामीले महिलालाई यसरी हिंसा गर्नु हुँदैन महिला हिंसा भनेको चाहिँ अब महिला भनेको हाम्रो समाजको एकदमै अमूल्य पाठ हो नि त अनि हामीले चाहिँ महिलाहरूलाई यसरी हिंसा गर्नु हुँदैन उनीहरूलाई अझै हामीले मोटिभेसन मोटिभेट गर्नुपर्छ यस्तो यस्तो त्यो सोचहरू आउँछ अनि स्पोर्ट्समा लागिसकेपछि चाहिँ मान्छे अलिकति मैले अघि नै भनिसकेँ कन्फिडेन्ट भइन्छ भनेर सो आफ्नो विरुद्ध भएको केही नराम्रो केही घटनाहरू घटि घट्छ गाट भने त्यसको विरुद्ध आवाज उठाउन पनि सायद स्पोर्ट्समै लागिसकेका किशोरीहरू महिलाहरू चाहिँ पछि नपर्ला आफ्नो आफू के आफूलाई के सही के गलत भनेर छुट्याउन पनि सायद स्पोर्ट्सले चाहिँ हामीलाई धेरै मद्दत गर्छ हजुर अहिले चाहिँ तपाईँलाई यो सोह्र वर्षको उमेरमै हुनुहुन्छ अहिले तपाईँको अभिभावकले के भन्नुहुन्छ तपाईँलाई मलाई अहिले यस्तो अब जुन मैले चाहिँ यो चौध वर्षदेखि नै सुरु गरेँ आफ्नो यो यात्रा चाहिँ अनि त्यति बेलादेखि नै सपोर्ट नगर्नु भएको भए सायद म आज यहाँसम्म चाहिँ आइपुग्दैन थिएँ होला अनि यस्तो भन्नुहुन्छ मलाई अब पढाइलाई पनि निरन्तरता देऊ तिमीलाई हामी यही पढ्नुपर्छ भनेर भन्दैनौँ तिमीलाई जेमा इन्ट्रेस्ट छ त्यसैमा पढ जे जे गर्छौ त्यसमै चाहिँ तिमी एकदम अब्बल भएर निस्क भनेर भन्नुहुन्छ यही गर त्यो गर भन्ने मलाई त्यो कर क्याप केही पनि छैन होइन अनि अब मैले गरिरहेको हरेक कार्यमा चाहिँ मलाई साथ दिनुहुन्छ अनि अझै अब मैले अझै के राम्रो गर्न सक्छु भनेर उहाँहरूले चाहिँ प्रतिक्रिया पनि दिनुहुन्छ मेरो आइडियालाई अझै अझै त्यो रिफर्म गरिदिनुहुन्छ त्यो सुझाव जस्तै तपाईँ जस्तै छोरीहरू जो यो फिल्डमा आउन खोजिरहनु भएको छ अथवा अभिभावकहरू गाउँ समाजमा अगाडि बढ्न खोजिरहनु भएको छ भने त्यति बेला चाहिँ अभिभावक अथवा समाजले के गरिदिनुपर्छ छोरीहरूलाई के अब गर्नुपर्ने मेन भनेको चाहिँ त्यही मोटिभेसनै हो गरिरहेको काममा साथ दिनु सक्नुहुन्छ भने साथ दिनुहोस् होइन नत्र भने त्यो खुट्टा तान्ने प्रवृत्ति छ नि जुन हाम्रो समाजमा त्यो चाहिँ नि छोडिदिनु भनेर भन्न चाहन्छु किनभने तपाईँले छोरीलाई मात्र नभएर केटाहरूलाई पनि केही काम जो पनि मान्छेलाई केही काम गरिरहेछ र कसैले यदि नराम्रो भनिदिन्छ भने उसलाई त्यो काम गर्नको लागि हौसला एकदमै कम हुन्छ र समाजमा अझ परिवर्तन ल्याउनको लागि अगाडि बढिराख्नु भएको मान्छेहरूको लागि चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने साथ दिनुहोस् सक्नु हुँदैन भने प्लिज नराम्रो चाहिँ नभनिदिनुहोस् उहाँहरूलाई होइन त्यही हो मैले भन्नु सरकारलाई के भन्न चाहनुहुन्छ विशेष गरी छोरीको सवालमा सरकारलाई यो सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ अब समाजमा परिवर्तन ल्याउनको लागि जुन लिडरसिपको पोजिसनमा आउन खोजिरहनु भएको छ नि उहाँहरूलाई चाहिँ अब तपाईँहरूले अब धेरै अभियान त चलाइराख्नु भएको छ हाम्रो सरकारले होइन त्यस्तै अब अभियानहरूकै चा थ्रुबाटै तपाईँहरूले गाउँ समाज काठमाडौँमा मात्रै सहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण क्षेत्रमा पनि कैयौँ महिलाहरू चाहिँ नेतृत्वको लागि अगाडि बढ्न चाहनु भइरहेको हुन्छ सो तपाईँहरूको यो अभियानको माध्यमबाट चाहिँ अब अरू अन्य धेरै अभियानहरू चलाइराख्नु भएको छ नि त अनि त्यसको माध्यमबाट चाहिँ तपाईँहरू गाउँ समाजमा गएर जुन यस्तो पोजिसनमा आउन खोजिरहनु भएको महिलाहरूलाई चाहिँ बाहिर ल्याइदिनुहोस् उहाँहरूको कार्यलाई चाहिँ थोरै भए पनि कदर गरिदिनुहोस् उहाँहरूको कार्य कार्यलाई चाहिँ अलिकति हाइलाइटमा ल्याइदिनु नीति नियमहरू चाहिँ महिला मैत्री अलिकति नीति नियम बनाउन आवश्यक देखिन्छ अनि जुन माथिल्लो पोजिसनमा पुगिसक्नु भएको महिलाहरूलाई पनि उहाँहरूलाई पनि ठाउँ दिनुहोस् होइन अवसर दिनुहोस् अब अनि उहाँहरूको कार्यहरूको कदर गरिदिनुहोस् हौसला प्रदान गरिदिनु कार्यक्रम बनाउँदाखेरि तपाईँ जस्ता बहिनीहरूलाई सँगै ल्याएर कार्यक्रम बनाइदिनुहोस् उहाँको आवाज सुन्नुहोस् होइन त महिलाको आवाज सुन्नु पऱ्यो उहाँहरूको जुन दिमागमा हुने सोचहरू हुन्छ नि अब किनभने एक्सपिरियन्स त महिलाले नै गर्ने हो महिलाले भोग्नुपर्ने पीडाको एक्सपिरियन्स त सो उहाँहरूलाई पनि त्यसमा समावेश गराउनु सो द्याट अब पछि गएर चाहिँ हामीले आफ्नो समाजलाई चाहिँ अर्कै अलि समाजमा सकारात्मक परिवर्तनहरू देख्न सक्छौँ अब हामी कार्यक्रमको अन्तमा छौँ तपाईँ जस्तै छोरीहरू जो एउटा अब्बल समाज परिवर्तन गर्नका लागि म के गर्न सक्छु भन्ने सोच छ उहाँहरूमा तर हाम्रो सामाजिक रूपमा विभिन्न किसिमको छोरीलाई घरभित्र बस्नुपर्छ छोरीले बाहिरको काम गर्न सक्दैनन् भन्ने किसिमको सामाजिक सोच भएका का कारणले कहिलेकाहीँ महिनावारीको कारणले का कहिलेकाहीँ चाहिँ सामाजिक मूल्य मान्यताका ती विकृतिहरू अथवा गलत सोचका कारणले गर्दा ती छोरीहरू तपाईँ जस्तै यसरी आउ बाहिर आउन सक्नु भएको छैन उहाँहरूका लागि तपाईँ एउटा अभियन्ता एउटा सक्षम अथवा एउटा सक्षम छोरीको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई पहिला चाहिँ म के भन्छु भने नेभर गिभ अप होइन किनभने तपाईँको तपाईँले चाल्ने पाइलामा सुरुमा कसैले सपोर्ट गर्दैन भने पनि यदि तपाईँको चाहिँ जुन आ, सोच चाहिँ एकदम हुन्छ नि सकारात्मक सोच छ भने चाहिँ त्यो पक्कै पनि तपाईँ त्यसमा सफल हुनुहुन्छ तपाईँलाई सुरुमा कसैले साथ नदिए पनि तपाईँले गर्दै जाँदाखेरि चाहिँ साथ दिने हातहरू टन्नै आउँछन् होइन अब तपाईँको समाज परिवारले सुरुमा तपाईँसँग तपाईँको त्यो कार्यको लागि संलग्न हुन सहभागी हुन साथ दिन चाहिँ हिचकिचाउँदा पनि आफ्नो जुन जुन गर्छु भन्ने छ नि आफूले जुन सोच्नु भएको छ आफ्नो त्यो सोचबाट चाहिँ नडगमगाउनुहोस् होइन आफ्नो सोचमा अडिग अडिगिरहनुहोस् अनि आफ्नो कार्यको लागि चाहिँ एकदमै नै डेडिकेटेड भएर लाग्नुहोस् र तपाईँको लागि साथ सहयोग गर्नेहरू क्रमैसँग एकदमै तन्ने मान्छेहरू तपाईँले भेट्न सक्नुहुन्छ धन्यवाद समय दिनुभयो हस् धन्यवाद दर्शकबिन संस्कृति फुयाललाई तपाईँले सुन्नुभयो होला स्थानीय सरकार सङ्घीय सरकार अर्थात् प्रदेश सरकारले कुनै पनि नीति तथा कार्यक्रममा छोरी सशक्तिकरण महिला सशक्तिकरणका लागि कार्यक्रम बनाउँदैमा त्यो सशक्तिकरण हुँदो रहेनछ त्यसका लागि तपाईँ र म जस्तै संस्कृति जस्तै अभियन्ता भएर जब हामी गाउँ समाजमा तपाईँ र मेरो सोच बदल्नका लागि अगाडि बढ्दैनौँ तबसम्म हामीले सोचेको समानताको समाज बन्न सक्दो रहेनछ यो कुरा आजको यो संवादबाट तपाईँ हामी सबैले बुझेर आजदेखि नै छोरीका लागि एउटा किशोरी मैत्री वातावरण बनाउन तपाईँ म र स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार लाग्नुपर्दछ भन्ने कुरा तपाईँ हामी सबैलाई आत्मविश्वास र अनुभूति भएको छ यदि भन्दै यो कार्यक्रम तपाईँले हेरिसके पश्चात हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै अर्को नयाँ श्रृङ्खलामा आउने बाछा गर्दै म निरञ्जनी बिदा हुन्छु नमस्कार